आज हामी टमाटरलाई भान्टामा कसरी ग्राफ्टिङ गर्छौँ भनेर भिडियो हेर्छौँ। फर्स्टली हामीले टमाटरको माथिल्लो भाग कुनै एउटा हाँगालाई लिने जसलाई सायन भनिन्छ, अनि भान्टाको रुट स्टक बनाउने। भिडियोमा देखाए जस्तै गरी काट्ने। मूल वृन्त अर्थात् रुट स्टकलाई बीचबाट गहिरो हुने गरी काट्ने। त्यस्तै सायनलाई दुवै साइडबाट छड्के स्ल्यान्ट कट दिने। यसरी काटिसकेपछि उक्त सायनलाई हामीले अघि काटेको बीज भागमा को रुट स्टकमा हामीले इन्सर्ट गर्छौँ। राम्रोसँग मिलाइसकेपछि ग्राफ्टिङ टेप अथवा पोलिथिनले हावा नछिर्ने गरी हामीले यसलाई बाँध्छौँ। बाँधिसकेपछि पूर्ण रूपमा हेरचाह दिँदै हामीले यसलाई 15-20 दिनको लागि छाड्छौँ। पन्ध्रदेखि बिस दिनपछि यसको तलपट्टि भान्टाको पातहरू पलाउन थाल्छ, त्यसलाई हामीले टिपेर फ्याँक्नुपर्छ। र त्यसपछि हामीले ग्राफ्टिङ टेप अथवा पोलिथिनलाई फुकाएर फ्याँकिदिन्छौँ। अनि ग्राफ्टिङ सक्सेस भएको यहीँबाट हेर्न सक्छौँ। यसरी टमाटरलाई पनि हामीले भान्टामा ग्राफ्टिङ गर्न सक्छौँ।